सन्तसँगको मिलन, सत्सङ्गीसँगको मिलन, आहा यो उत्सवलाई आनन्दमय बनाउनलाई उपस्थित हुनुभएको पूजनीय सद्गुरुदेव स्वामी आनन्द विनोद गुरुदेवको चरण कमलमा कोटि कोटि नमन गर्न चाहन्छु र उपस्थित हुनुभएको सम्पूर्ण साधक साधिका नवआगन्तुक अतिथिहरूलाई पनि हृदयदेखि नमन तथा स्वागत गर्न चाहन्छु। आज हाम्रो नवसत्सङ्ग हामी सबैलाई अवगत नै छ, हरेक महिनाको अन्तिम शनिबार हामीले नवसत्सङ्ग गर्ने गरेका छौँ र हामीले यो नवसत्सङ्ग चाहिँ दिउँसो नै हुने भनेको भए पनि त्यसलाई निरन्तरताको लागि अहिले साँझ 8 बजे चाहिँ कन्टिन्यू गर्दैछौँ, हामीहरूलाई अवगत नै छ। बाबाले भन्ने गर्नुहुन्छ नवसत्सङ्ग चाहिँ के हो भनेर हैन। नवसत्सङ्ग अबको 21औं शताब्दीमा चाहिँ पुरानो सत्सङ्गको काम छैन। पुरानो सत्सङ्ग चाहिँ गुरु महाराजजीहरूले शास्त्रको बारेमा व्याख्या गर्ने, सुन्नेले सुनिरहने, त्यो चाहिँ काम लाग्दो होस् या नहोस्, जीवन उपयोगी होस् वा नहोस्, र देवी देवताको बारेमा चर्चा हुने गर्दथ्यो। तर यो नवसत्सङ्ग चाहिँ आफू नै कसरी देवी देवता बन्ने भनेर आफूलाई कसरी देवी देवताको स्थानमा पुर्याउने भन्ने विषयमा चर्चा हुन्छ र यहाँ हामी सम्पूर्ण साधक साधिका तथा नवआगन्तुक अतिथिहरूको सहभागिता हुन्छ, उपस्थित हुन्छ। हामीले हरेक कार्यक्रम शुभारम्भ गर्नुभन्दा पहिला गुरु वन्दनाबाट शुभारम्भ गर्ने गरेका छौँ, हजुर हामीलाई अवगत नै छ। यसको लागि यसै विश्व जागरण अभियानका समर्पित साधक साधिका दम्पति द्वय श्री बाबुराम अधिकारी र सुनिता अधिकारी ज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। पूजनीय गुरु बाबाको चरण कमलमा कोटि कोटि नमन। आजको जुम सत्सङ्ग मार्फत जोडिनु भएका साधक साधिका लगायत सम्पूर्ण सबैमा को चरणमा नमन। आजको कार्यक्रम गुरु वन्दनाबाट सुरु गरिने हुँदा यहाँहरूले पनि आफ्नो स्थानमा हात जोडेर गुरु वन्दनामा जुट्नु होला। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण नपुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिय जागरणाय जात सर्वस्वपाता भव सिन्धुत्राता विज्ञानदाता निज धर्मदाता विनयेक बन्धु शरणं प्रपद्ये। विनयेक बन्धु शरणं प्रपद्ये। ब्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनानां चैदकुलचौरम् अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। वंशी विभूषित करां नरनीरदावात् पीताम्बर तरुण बिम्ब फलाधरुष्ट पूर्णेन्दु सुन्दर मुख दरविन्द नेत्रं कृष्णं परं किमपि तात्म्यहं न जाने। कृष्णं परं किमपि तात्म्यहं न जाने। संगच्छादं संवदादं सम्मनासि जानतं देहभागं यथा पूर्वे सञ्जनानामुपासते समानियाकुति समानहृदयानिव समानमस्तु मनो यथा वा शासते। अखण्ड मण्डलाकारं व्याप्तायेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरु ब्रह्मा नमाम्यहं। सभद्रं धन्यवाद दम्पति द्वय सुन्ता दिदी र बाबुराम दाइलाई। अब यसपछि चाहिँ हामी भजनमा हराउन चाहन्छौँ, डुब्न चाहन्छौँ। हाम्रो यसै विश्व जागरण अभियानकी साधिका तथा गुरु बाबाको सुपुत्री बहिनी नम्रता शर्मालाई मिठो भजनको लागि म आमन्त्रण गर्न चाहन्छु। हजुर धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा नमन। आज यस अवसरमा, आज यस उपलक्ष्यमा, यस कार्यक्रमको उपलक्ष्यमा मैले पनि एउटा भजन प्रस्तुत गर्न पाउँदा खुसी लाग्यो। धेरै भयो भजनमा प्र्याक्टिस गर्न पनि नपाएको हुँदा चाहिँ प्र्याक्टिसको कमीले गर्दाखेरि भजन त्यति मैले 100% गाउन नसक्ने जस्तो मलाई फिल भइरहेको छ आजकल होइन। त्यही पनि म भजन गाउनलाई चाहिँ आफ्नो 100% दिन्छु। मलाई साथ दिनु होला, मेरो भावलाई पनि स्वीकार गरिदिनु होला। मैले सधैँ गाइरहने एउटा भजन छ, एक राधा एक मीरा भन्ने मुभीको एउटा गीत हो, तर यसलाई भजनको भावमा सुन्दाखेरि एकदमै आनन्द आउँछ। त्यसैले मैले आजको प्रोग्राममा चाहिँ त्यही गाउने कोसिस गर्नेछु, मलाई साथ दिनु होला। एक राधा एक मीरा दोनों ने शाम को चाहा, अंतर क्या दोनों की चाह में बोलो, अंतर क्या दोनों की चाह में बोलो। एक प्रेम दीवानी एक दरस दीवानी, एक प्रेम दीवानी एक दरस दीवानी। राधा ने मधुबन में ढूंढा, मीरा ने मन में पाया। राधा जिसे खो बैठी वो गोविंद, मीरा हाथ भिखाया। एक मुरली एक पायल एक पगली एक घायल, अंतर क्या दोनों की प्रीत में बोलो, अंतर क्या दोनों की प्रीत में बोलो। एक हार न मानी एक जीत न मानी, एक हार न मानी एक जीत न मानी। एक राधा एक मीरा दोनों ने शाम को चाहा, अंतर क्या दोनों की चाह में बोलो, अंतर क्या दोनों की चाह में बोलो। एक प्रेम दीवानी एक दरस दीवानी, एक प्रेम दीवानी एक दरस दीवानी। मीरा के प्रभु गिरधर नागर, राधा के मनमोहन।
मीरा के प्रभु गिरधर नागर, राधा के मनमोहन। राधा नित्य श्रृंगार करे और मीरा बन गई जोगन। एक मुरली एक पायल एक पगली एक घायल, अंतर क्या दोनों की तृप्ति में बोलो, अंतर क्या दोनों की तृप्ति में बोलो। एक हार न मानी एक जीत न मानी, एक हार न मानी एक जीत न मानी। एक राधा एक मीरा, दोनों ने श्याम को चाहा, अंतर क्या दोनों की प्रीत में बोलो। एक सूरत लुभानी एक मूरत लुभानी, एक सूरत लुभानी एक मूरत लुभानी, एक प्रेम दीवानी एक दर्श दीवानी। थैंक यू नमन। साँच्चीकै भावमा डुबाइदिनु भयो बहिनीले। कति मिठो स्वर मिठो भजन गाएर जानुभयो। धेरै धेरै धन्यवाद बहिनी नम्रतालाई। अब यसैपछि हामी 1 मिनट चाहिँ मौन पछिको भजन पछिको मौन ध्यान गर्नेछौँ। यसपछि यसै विश्व जागरण अभियानकी समर्पित साधिका बहिनी कपिला सुवेदीलाई आध्यात्मिक पथमा हिँड्दा के कस्तो आफूलाई अनुभूति भयो, अनुभूति सेयरिङ गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु। कपिला बहिनी हुनुहुन्छ हैन? गुरुदेवको चरणमा कोटि कोटि नमन। कार्यक्रम सञ्चालिका तुलसा दिदी लगायत सम्पूर्ण उपस्थित हुनुभएका साधक साधिकाहरूमा पनि मेरो करबद्ध नमन छ। सुन्नु भएको छ? सुन्नेको छ बहिनी, राम्रो सुन्नेको छ। राम्रो नेट चलेको छैन, बेला बेला जान्छ। म मेरो आध्यात्मिक यात्रालाई छोटकरीमा भन्न चाहन्छु। मेरो आध्यात्मिक यात्रा भनेको गुरु बाबासँगको यात्रा चाहिँ अहिले म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। पोहोरको लकडाउनको समयमा हामी त्यसै घरमा बसिरहेको बेला साधक कृष्णहरि सुवेदी, मेरो भाइ कृष्णहरि सुवेदीले एउटा जागरण सुन्नुहोस् त दिदी धेरै राम्रो छ भनेर भाइले त्यो जागरणको एउटा प्रवचन दियो। अनि त्यो सुन्न थालेपछि त्यो सुनि जब त्यो विहङ्गम दृष्टिकोणबाट गुरु बाबाले त्यो तारतमको अर्थ लगाउनु भएको रहेछ, मलाई अद्भुत लाग्यो। अनि त्यहाँबाट मैले एकदम कहाँ पाइन्छ सुन्न भनेर युट्युबमा खोज्दै सुन्दै गर्ने क्रममा एक दिन भावविह्वल भएर मैले बाबालाई यो कुरा सेयरिङ गरेँ। मलाई अद्भुत भयो। म सद्गुरु साक्षात् सद्गुरु भेटेको महसुस भयो।
गुरुबाबा के भएको हो। हामी कृष्ण प्रणामी सम्प्रदायले भन्थ्यो सद्गुरु भनेको देवचन्द्र महाराज हुनु हो, अरू सद्गुरु होइनन् भन्ने कुरा हामीले सुनेका थियौँ। तर जब देवचन्द्रलाई प्राणनाथले भेट्दा, अरू गोवर्धन भाइ लगायत अरू सुन्दर साथहरूले भेट्दा जस्तो अनुभूतिहरू उहाँहरूलाई हुन्थ्यो, त्यस्तै किसिमको अनुभूति मलाई किन भयो? मेरो सद्गुरु हुनुहुन्छ, उहाँ के भयो अब मलाई त थाहा थिएन। गुरुबाबालाई जब मैले सेयरिङ गरेँ, मलाई यो जागरण यति हुर्क भएर सुन्न थालेँ। सुन्दा सुन्दै ध्यान लाग्ने अवस्था भयो भन्दा बाबाले ध्यान गर, म गाइड गर्छु, यसरी यसरी ध्यान गर भनेर जब ध्यान सिकाइदिनु भयो, भदौ अन्तिमतिर हो 77 सालको, त्यहाँबाट म ध्यान गर्न थालेँ। एकदम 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 ध्यान लाग्दै लाग्दै गयो। अनि ध्यान लाग्दै एकदम झ्याप झ्याप हुने, स्कुलमा बसेको चेयरबाट पनि लड्छु जस्तो त्यस्तो किसिमको एकदम ध्यानको अनुभूतिहरू हुन थाल्यो। यसै क्रममा अघि बढ्ने क्रममा बिस्तार बिस्तार गुरुबाबासँग चाहिँ माघ महिनामा मात्रै भेटघाट भयो। त्योभन्दा अगाडि प्रत्यक्ष बाबासँग भेटघाट भएको थिएन, तर एकदम ध्यान लागेको थियो। बाबासँग पनि भेटघाट भयो। पछि अनुभूति हुँदै क्रममा अमृतपान हुन थाल्यो। त्यस्तै गरी कस्मिक ऊर्जाको एकदम महसुस भयो। अनि बाबाले ध्यान साधनामा अहोरात्र डोर्याउँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो। त्यही क्रममा म ध्यानमा अघि बढ्दै थिएँ, जति सकेको जति भ्याएको। अनि अमृतपान हुँदै त्यो कस्मिक ऊर्जाको महसुस हुँदै गर्दा पछि यही मङ्सिर महिनामा बाबासँग 2-3 दिन आश्रममा ध्यान गर्ने अवसर मिल्यो। त्यति बेला नादको अनुभव गरेँ मैले, नादको अनुभव गरेँ। यसै गरी ध्यानकै क्रममा यो पुष महिनामा चाहिँ मैले सूक्ष्म शरीरको अनुभूति गरेँ। हामी यो देह भावमा रहेका रहेछौँ, हामी चाहिँ चेतना रहेछौँ, हाम्रो वास्तविक स्वरूप होइन रहेछौँ, हामी देह भावमा रहेर अल्मलिएका रहेछौँ भनेर त्यो सूक्ष्म शरीरको अनुभूति भयो। देहबाट शरीर अलग अलग यात्रामा निस्क्यो। त्यो अनुभूति भएर जब हामी कृष्ण प्रणामी सम्प्रदायको मान्छे मामतीले भन्नुभएको थियो, आप पहिचानो रे साधो, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्मको कौ न कहीँ मै जानो। आफूलाई चिनेको छैन, म आत्मा हुँ, म दिव्य धामको आत्मा हुँ, त्यो स्थितिमा पुग्नुपर्छ भनेर आत्मा बोधै छैन भने तिमी पुग्न सक्दैनौ है। पहिले आत्माको पहिचान गर भन्नुभएको प्राणनाथले भनेको वाणीलाई हामी कण्ठ गर्थ्यौँ, वाणी पूजा आजामा व्यस्त हुन्थ्यौँ। तर बाबाले यसलाई प्र्याक्टिकल्ली रूपमा अनुभूतिमा ल्याइदिनु भयो र मैले म शरीर होइन रहेछु, म आत्मा रहेछु भनेर त्यो परम आनन्दको अनुभूति गर्न अवसर पाएँ। यात्रा जारी नै छ। अहिलेसम्मको अनुभूति यहाँहरू समक्ष यति नै सेयर गर्दै गुरुबाबालाई धेरै धेरै कृतज्ञता अर्पण गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमन। धेरै धेरै धन्यवाद बहिनी कपिलालाई। हजुरले सुनाएको अनुभूतिले मेरो मन पनि तरङ्गित भयो र आनन्दित पनि भयो, प्रेरणा पनि मिल्यो। हामीले वास्तवमै जिउँदो सद्गुरु पाएका छौँ, बुवा पाएका छौँ, प्यारेन्ट्स पाएका छौँ। हाम्रो यो खाने उठ्ने बस्ने सुत्ने हरेक हाम्रो यो अनुशासन बिग्रिरहेको अनुशासनलाई एउटा पथ निर्देशन गर्ने गुरु पाएका छौँ। वास्तवमा सद्गुरु हजुरले एकदम चिने भन्नुभयो युट्युबबाट सुनेर। वास्तवमा हामी सबै भाग्यमानी छौँ, हामी सबैले चिनेका छौँ। हामीले यो समय गुरु बाबाका लागि 100% दिन्थ्यौँ, डुब्न चाहन्थ्यौँ। तर यो नवसत्सङ्गको चाहिँ नियम पुरा गर्दैछौँ, सबैको आफ्नो अनुभूति जिज्ञासा र भजन कीर्तन गर्दैछौँ। यसै क्रममा यसै पछि अब चाहिँ हाम्रो
यस विश्व जागरणकै अर्को साधक पद्मराज सरलाई मिठो भजनको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि हरेक हाम्रो सत्सङ्गमा नवसत्सङ्गमा मिठो मिठो भजन सुनाएर जानुहुन्छ। उहाँ एउटा एकाडेमिक फिल्डको मान्छे हो। उहाँले चाहिँ परिवार लगायत आफ्ना विद्यार्थी चेलाचेलीहरूलाई पनि अध्यात्म र अनुशासनलाई पद देखाउँदै अगाडि बढ्नु भएको छ। लोभलाग्दो छ। पद्मराज सरको परिवार पद्मराज सरलाई म निमन्त्रणा गर्न चाहन्छु मिठो भजनको लागि। हुनुहुन्छ होइन सर? पद्म सर हुनुहुन्छ होइन? भर्खर जोइनिङ हुँदै हुनुहुन्छ कि अलरेडी हुनुहुन्थ्यो सर? मैले हजुरलाई मिठो भजनको लागि आग्रह गरेँ है। भर्खर जोइन भएको देखाउँदैछ यहाँ चाहिँ। हजुर नमन, गुरु बाबा नमन, सम्पूर्ण उपस्थितमा नमन। म भर्खरै जोइन भएको हुँ, त्यसैले मैले सुनिन, माफ गर्नुहोला। एकछिनपछि मात्रै प्रस्तुत गर्न पाए अलिक सहज हुन्थ्यो मलाई। अलि हतार हतार आएर बसेर भर्खरै म बस्दैछु। हुन्छ पद्मराज सर, हजुरको भजनबाट चाहिँ समापन गरौँला, अन्तिममा राखिदिउँ है त। हस् हस् हुन्छ। अब यसै क्रममा हाम्रो यो विश्व जागरण अभियानकै एकदम समर्पित साधक दीपक दाईलाई म आमन्त्रण गर्न चाहन्छु। दीपक दाईको पनि भाव एकदम छ, भजनमा डुबेर गाइसिन्छ। ल दीपक दाईलाई आमन्त्रण गर्न चाहन्छु। शान्ता दिदी, दीपक दाई दम्पतिले नै सुनाउनु होला। गुरु बाबामा नमन, सबै साधक साधिकामा नमन। म यो नेट अनस्टेबल भएर म यो डाटामा छु अहिले, त्यही पनि प्रयास गर्छु। भिडियो त खोल्न अलि मिल्दैन कि जस्तो लाग्यो। हुन्छ दाइ। Say
सच्चिदानंदमय हूँ। अमर आत्मा है मरणशील काया, सभी प्राणियों के जो भीतर समाया। अमर आत्मा है मरणशील काया, सभी प्राणियों के जो भीतर समाया। वही आत्मा सच्चिदानंदमय हूँ। शिवोहम शिवोहम अमर आत्मा सच्चिदानंदमय हूँ। शिवोहम शिवोहम शिवोहम। जिसे सांस काटे नागनी जलावे, बुझावे न पानी न मृत्यु मिटावे। जिसे सांस काटे नागनी जलावे, बुझावे न पानी न मृत्यु मिटावे। वही आत्मा सच्चिदानंदमय हूँ। अमर आत्मा सच्चिदानंदमय हूँ। शिवोहम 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 शिवोहम। तारों से तारों में आलोक जिसका, चंदा वो सूरज में आवाज जिसका। तारों से तारों में आलोक जिसका, चंदा वो सूरज में आवाज जिसका। वही आत्मा सच्चिदानंदमय हूँ। अमर आत्मा सच्चिदानंदमय हूँ। शिवोहम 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 शिवोहम। जो व्यापक है कण कण में वास जिसका, नहीं तीन कालों में होगा विनाश जिसका। जो व्यापक है कण कण में वास जिसका, नहीं तीन कालों में होगा विनाश जिसका। वही आत्मा सच्चिदानंदमय हूँ। अमर आत्मा सच्चिदानंदमय हूँ। शिवोहम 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 अजर और अमर जिसको वेदों ने गाया, यही ज्ञान अर्जुन को हरि ने सुनाया। अजर और अमर जिसको वेदों ने गाया, यही ज्ञान अर्जुन को हरि ने सुनाया। वही आत्मा सच्चिदानंदमय हूँ। अमर आत्मा सच्चिदानंदमय हूँ। शिवोहम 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 शिवोहम
शिवोहम दाई धेरै सुन्दर भावमा डुबेर भजन गाउनुभयो, धेरै धेरै धन्यवाद। अब 1 मिनेट भजन पछिको मौन ध्यानमा बसौँ। धन्यवाद। हामीलाई भजनले नै अलरेडी पहिला नै मौन ध्यानमा बसाइ नै सकेको थियो। भावमा डुबेर गाउनु भएको थियो दीपक दाईले। दीपक दाईको सहभागितामा, दीपक दाईको भनौँ न हामीलाई ठुलो दान पुण्यको काम गर्नु भएको छ दीपक दाईले। हामी सबै भाग्यमानी छौँ। हाम्रो आश्रम तयार हुँदैछ बढी खेलमा। हामी सबैको हातेमालोले थोपा थोपा गरेर त्यसलाई चाँडो भन्दा चाँडो शीघ्र सम्पन्न गर्ने संकल्प हरेक दिन बिहान साँझै गरौँ सबैले। म पनि गर्दैछु, सुत्ने बेलामा उठ्ने बेलामा बाटोमा हिँड्दा पनि। हाम्रो त्यो आश्रम टक्क सुन्दर आश्रम त्यस्तो शान्त ठाउँमा निर्माण गर्न पाऊँ, चाँडो भन्दा चाँडो बाबाको नजिकमा बसेर हरेक बेला शून्यतामा डुब्न पाऊँ भनेर गुरुलाई, भगवानलाई, गुरुदेवलाई प्रे गरिरहेको छु म चाहिँ। हजुर हामी सबैजना भएर प्रे गरौँ, हातेमालो पनि गरौँ। आर्थिक रूपमा पनि हाम्रो सहभागिता चाहिन्छ नै। कसले कति सहयोग अरूतिरबाट माग्न त नमिल्ने भन्छ, र पनि यो सबैको उद्धारको हो नि। हाम्रो आश्रमबाट चाहिँ सबैको उद्धार हुनेछ। त्यसै भन्दै अब हाम्रो यहाँ उपस्थित हुनुभएको साधक साधिका नवआगन्तुक अतिथिहरूको केही क्वेरिजहरू छ, जिज्ञासा छ, केही भन्ने भाव छ भने स्फूर्त रूपमा राख्नु भए पनि हुन्छ। कसैको केही छ भने क्वेरिजहरू भए च्याट बक्समा लेख्नु भए पनि हुन्छ। बाबाले अन्तिममा यसको उत्तर प्रत्युत्तर गर्नुहुनेछ। कसैको केही छैन जस्तो छ जिज्ञासा। छ भने पनि च्याट बक्समा लेख्नु होला। अब हामी रातिको समयको पावनतालाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसै क्रममा अब विश्व जागरण अभियानकै साधक मेरो पतिदेव राजन चुडालले एउटा मिठो भजन प्रस्तुत गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु। परम पूज्य गुरुदेव स्वामी आनन्द विनोद गुरु बाबाका चरण कमलमा कोटि कोटि नमन। उपस्थित सम्पूर्ण साधक साधिका नवआगन्तुक सम्पूर्णमा नमन। आज यो अन्तिम शनिबारको नवसत्सङ्ग कार्यक्रममा मलाई पनि भजन गुनगाउने अवसर दिनुभएकोमा तुलसा शिवाकोटी मेरो धर्मपत्नीलाई धन्यवाद दिन चाहन्छु। आज सौभाग्यले मेरो ठुलो मामा पनि झापाबाट आउनु भएको थियो। आज मेरो साथमा यहाँ गुरुदेवको सत्सङ्गमा जुट्न सफल हुनुभएको छ। मैले भजन सुरु गर्ने अनुमति मागे। राधे श्याम तिमीले गर्नु गर्यो नि, राधे श्याम तिमीले गर्नु गर्यो नि, बाँसुरीमा जादु भर्यो नि, बाँसुरीमा जादु भर्यो नि,
कृष्ण तिमीले बाँसुरीमा जादु गर्यो नि श्यामल त्यो तिम्रो रूपले मनै हर्यो नि कृष्ण तिमीले बाँसुरीमा जादु गर्यो नि श्यामल त्यो तिम्रो रूपले मनै हर्यो नि राधे श्याम तिमीले गर्नु गर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि बाँसुरीमा जादु भर्यौ नि बाँसुरीमा जादु भर्यौ नि मथुरा नि जाउँ लाग्छ मलाई वृन्दावनी धाम लाग्छ मथुरा नि जाउँ लाग्छ मलाई वृन्दावनी धाम लाग्छ तिम्रा रूप अनेक छन् मलाई हृदयमा सजाउँ लाग्छ तिम्रा रूप अनेक छन् मलाई हृदयमा सजाउँ लाग्छ राधे श्याम तिमीले गर्नु गर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि बाँसुरीमा जादु भर्यौ नि बाँसुरीमा जादु भर्यौ नि कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि बाँसुरीमा जादु भर्यौ नि बाँसुरीमा जादु भर्यौ नि तिम्रै सामु आउँ लाग्छ मलाई तिम्रै भजन गाउँ लाग्छ तिम्रै सामु आउँ लाग्छ मलाई तिम्रै भजन गाउँ लाग्छ ब्रजका गली गलीमा मलाई राधे श्याम गाउँ लाग्छ ब्रजका गली गलीमा मलाई राधे श्याम गाउँ लाग्छ राधे श्याम तिमीले गर्नु गर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि बाँसुरीमा जादु भर्यौ नि बाँसुरीमा जादु भर्यौ नि कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि राधे श्याम तिमीले गर्नु गर्यौ नि बाँसुरीमा जादु भर्यौ नि बाँसुरीमा जादु भर्यौ नि बाँसुरीमा जादु भर्यौ नि नमन धन्यवाद राजन सरलाई मिठो भजनको लागि अब हामी 1 मिनेट भजन पछिको मौन ध्यान गर्नेछौँ
अब यो नव सत्सङ्गलाई अगाडि बढाउन चाहन्छु म। अबको समय, अबको 45 मिनट जति चाहिँ अबको 45 मिनट हाम्रो पूजनीय गुरुदेवको बाणीमा शून्यतामा हामी हराउन चाहन्छौँ। गुरुबाबालाई अबको समय म हस्तान्तरण गर्न चाहन्छु र अन्तिममा पद्म सरको मिठो भजन प्रस्तुत गर्दै आजको यो नव सत्सङ्गको समापन गर्ने कुरा हजुरहरू समक्ष म जानकारी गराउन चाहन्छु। अबको 45 मिनट गुरुदेवलाई धन्यवाद तुलसालाई। अरूको अफ गरिदिनु सागर। कोही बोल्दैछ, बाबु बोल्दैछ, सानो बाबु। बाबु प्रणाम दादी। प्रणाम बाबु। ल ओम भुर्भुवस्सुः भन त। ओम भुर्भुवस्सुः स्वस्ति विष्णुर्वरेण्यं भर्गो देवस्य धीमहि यो यो न प्रचोदयात्। अब सरस्वती वन्दना गाइदियो बाबा। सरस्वती थ्याङ्क यू भन त्यसो। ल बाबुलाई थ्याङ्क यू। आज शनिबार हो, माघ 29 गते। भीमा एकादशीको व्रत पनि हो आज। एकादशी हो आज। भर्खरै माघ 23 गते सरस्वती पूजा थियो र अब आज 12 फेब्रुअरी हो। पर्सि 14 फेब्रुअरी 2 गतेको दिन प्रणय दिवस पनि छ। प्रणय दिवसको बारेमा मैले हिमालय पोस्ट भन्ने एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिएको छु। त्यो म सेयरिङ गरौँला। त्यसको बारेमा धेरै कुराहरू भनिन, त्यहाँ धेरै कुराहरू मैले भनेको छु, पछि सेयरिङ गरौँला। र सरस्वती पूजाको सम्बन्धमा चाहिँ अलिकति के भनौँ भने, दुई किसिमको विद्या हुन्छ। मैले सम्बोधन सबैलाई यथोचित गरेँ है, सबैलाई नमन गरेँ। सम्बोधन छुट्यो जस्तो लाग्यो। दुई किसिमको विद्या हुन्छ, एउटा पराविद्या, अर्को अपराविद्या। पराविद्या भनेको आत्माको विद्या, परमात्माको विद्या। अपराविद्या भनेको चाहिँ संसारको भौतिक विद्या, यो कमर्स, यो आर्ट्स, यो साइन्स। यो दुईटै सँगसँगै हुनुपर्छ। भौतिक विद्याले शरीरसम्मको मात्रै, भौतिक सम्मको, भौतिक जगतको मात्रै कल्याण गर्ने हो। अपराविद्याले आत्मिक जगतको कल्याण गर्ने हो। पराविद्या यो दुईटै सँगसँगै भयो भने कम्प्लिट हुन्छ। यो सरस्वती पूजाको सन्दर्भमा गइसके पनि, ढिलै भए पनि म के भन्न चाहन्छु भने, पराविद्या यो अहिले जति 40-42 जना सुन्दै हुनुहुन्छ, पराविद्या र अपराविद्यालाई सँगसँगै लैजानुहोस्। आफ्नो बच्चाहरूलाई ध्यान, जस्तै अहिले भर्खरै सानो बाबुले गायत्री मन्त्र, सरस्वती वन्दना, 3 वर्षको बच्चा हो। यो अपरा ज्ञान हो, परा ज्ञान हो। ध्यान पनि गर्छ त्यो सानो बाबुले, र बबिताका छोराछोरीहरू ध्यानमग्न छन्, तुलसाका छोराछोरीहरू ध्यानमग्न छन्। अबको बच्चाहरूलाई सँगसँगै ध्यानमा लगेन भने मात्रै दुनियाँको विद्याले मान्छेलाई डिप्रेसन मात्रै ल्याइदियो। डिप्रेसन भन्दा पर केही दिन सकेन। यो दुईटै सँगसँगै भयो भने अबको बच्चाहरूले भोलि डिप्रेसन देख्नु पर्दैन, डिप्रेसनको सामना गर्नु पर्दैन। यो भने मैले यस पालाको सरस्वती पूजाको सम्बन्धमा। मैले पोहोर सालको सरस्वती पूजामा 3-4 जनालाई कण्ठी बाँधिदिएको थिएँ। त्यसकारण यो दृष्टिकोणले पनि मैले कण्ठी कसैलाई पनि बाँधेको थिएन विगतमा, तर गत सरस्वती पूजाबाट आध्यात्मिकतामा बेलायतदेखि पदमबहादुर गुरुङजी आउनु भएको थियो। उहाँको परिवार पोखरादेखि हेमा आएकी थिइन् र कण्ठी बाँध्नलाई मसँग दीक्षित नै हुन भनेर आएका थिए। एउटा नयाँ ऐतिहासिक सुरुवात भएको थियो
गएको सरस्वती पूजाबाट र अहिलेको सरस्वती पूजामा चाहिँ मैले के भने बितिसके पनि कि आफ्नो बच्चा बच्चीहरूलाई अथवा आफू खुद मात्रै भौतिक विद्या जीवनाथ सरलाई सम्झनै पर्छ। साधक आनन्द माधवमलाई किन सम्झनु पर्छ भने उहाँ आज पिएचडी गर्दै हुनुहुन्छ सिडनी युनिभर्सिटीबाट। उहाँलाई सजिलो भएको छ, सकिन आँट्यो। किन भन्दा भौतिक र अभौतिक दुईटै विद्यालय सँगसँगै लगेको हुनाले, परा र अपरा विद्या दुईटै विद्यालय सँगसँगै लगेको हुनाले सा विद्या या विमुक्त विद्या त त्यो हो जसले मुक्ति दिनुपर्छ। तर अहिलेसम्मको विद्याले हामीलाई मुक्ति दिए, अपरा विद्याले मुक्ति दिए झैँ लाग्दैन। किनभने परा विद्याको कमी भयो। हामीले जोडौँ, अभिभावकले जोडौँ। तपाईहरुलाई मैले सम्बोधन गर्दैछु, आफ्नो बच्चाहरूलाई अब यही सानैदेखि नै ट्र्याकमा ल्यायो भने ट्र्याकमा आउँछन् केटाकेटी, पछि हातबाट फुत्किन्छन् है। पछि हातबाट फुत्किनु भन्दा पहिला ती केटाकेटीहरूलाई संस्कार हालिदियो, आध्यात्मिक परा विद्याको संस्कार हालिदियो। यो संकल्प गर्नु यो सरस्वती पूजामा। र अब यो प्रणय दिवस अहिले त प्रेम बुझ्दै नबुझिकन दृष्टिविहीनहरूले सूर्य उत्सव मनाए जस्तो छ। दृष्टिविहीनहरूले सूर्य उत्सव मनाउँदाखेरि त्यसको कुनै धेरै ठुलो तुक हुँदैन, किनकि सूर्यको दर्शन अनुभूति भएको हुँदैन। पहिला प्रेमको अनुभूति हुनु पर्यो। प्रेम हाम्रो स्वभाव हो, त्यो कुरा मैले भनेको छु, छोटकरी मैले भन्दैछु। प्रेम हाम्रो स्वभाव हो। यो अहिले संसारको जुन वासनात्मक सम्बन्धहरू प्रेम होइन। शरीरले शरीरको माग गर्छ भने त्यो काम वासना हो, त्यो मनले मनको माग गर्छ भने त्यो माया हो, आत्माले आत्माको माग गर्छ भने त्यो प्रेम हो। आत्मा र आत्माको सम्बन्धको बीच प्रेम हुन्छ। प्रेम हाम्रो स्वभाव हो। बलेको दियोको अवस्था हो, फुलेको फुलको स्थिति हो। फुलेको फुलले मलाई टिप्ने मान्छे आयो, यसलाई म सुगन्ध दिन्न भन्दैन। बलेको दियोले मलाई निभाउने व्यक्ति आयो, यसलाई म आफ्नो प्रकाश छर्दिन भन्दैन। चुडिएर पनि अन्तिम श्वाससम्म, निवेर पनि अन्तिम श्वास निम्नु अगाडिको अन्तिम श्वाससम्म दियोले, त्यो फुलले सुगन्ध र प्रकाश छरिरहेको हुन्छ। त्यो उनीहरूको स्वभाव हो। त्यो प्रेम त्यसै गरी प्रेम हाम्रो स्वभाव हो। प्रेमलाई बुझौँ अनि प्रणय दिवस मनाऊ। क्लाउडियस सेकेन्डले प्रतिबन्ध लगाइदिए विवाहमा, किनकि उसलाई सैनिक जम्मा गर्नु थियो। कुनै दिन इतिहासको कुरा यो, इटलीको कुरा, रोमको कुरा। क्लाउडियस सेकेन्ड भन्ने राजाले त्यहाँको युवा युवतीहरूलाई विवाहबाट प्रतिबन्ध लगाइदियो। त्यसको विरोध गर्यो एकजना पास पुजारीले, क्रिस्चियन पुजारीले। त्यो पुजारीको नाम थियो भ्यालेन्टाइन। भ्यालेन्टाइन नाम थियो। अनि भ्यालेन्टाइनले विरोध गरे, भ्यालेन्टाइनलाई मृत्युदण्ड दिए। कहानी लामो छ। भ्यालेन्टाइनले पनि फेरि प्रेम गरे जेलरको छोरीसँग, जुन जेलमा उनी बन्द थिए। तर उनीले मृत्युलाई वरण गर्नु पर्यो पर्सिको दिनमा। अनि उनको नाममा भ्यालेन्टाइन, त्यसमा कुनै तुक छैन, कुनै अर्थ छैन। त्यो भ्यालेन्टाइन भन्ने सन्तले प्रेमलाई बुझेका थिएनन्, मात्रै विवाह गर्न नदिएको कुराको प्रतिकार मात्रै गरेको हो। विवाह गर्न नदिएको कुरालाई प्रतिकार गर्नुलाई प्रेम भनिन्छ। विवाह गर्न कसैले सरकारले प्रतिबन्ध लगायो, त्यसको विरोध गर्नुलाई चाहिँ प्रेम भनिन्छ। प्रेम त मैले भने स्वभाव हो, फुलेको फुल हो, बलेको दियोको अवस्था हो प्रेम। मैले यसरी 2 दिनको बीचमा रहेर 2 दिनलाई नै चर्चा गरे। अब आज म दिउँसो मैले अहिलेसम्म भोजन गरेकै छैन। साहना के खाँदै गरेको देखाएको थिएँ मैले। साहना यो सत्सङ्गमा खाँदै सत्सङ्ग गर्दै गर्ने होइन, टोटल होल हार्टेडली उपस्थित हुने हो। खाना त डिस्ट्र्याक्ट भइहाल्यो नि। मैले अलिकति प्रवीणकोमा केही खाएर आएको थिएँ, मलाई खाने भाव भएन, मैले केही गरेको भोजन गरेको छैन, किनकि यहाँ टोटल
सत्सङ्गमा नवसत्सङ्ग महिनामा अन्तिम थुप्रै साधक साधिका देखेको छैन। यति बेला पनि फुर्सद पाइन भनेर कुनै बहाना होला, यस बेला पनि मलाई फुर्सद छैन भन्ने कुनै बहाना छ कि छैन होला साधक साधिकासित। यो चाहिँ मलाई अचम्म लागेको कुरा, थुप्रैलाई देखेको छैन। त्यो उनीहरूको आफ्नो स्वतन्त्रताको कुरा हो। कोही मलाई हलुवा पुडी चाहिँदैन भन्छ भने, मलाई कोहिनूर हिरा चाहिँदैन भन्छ भने, त्यो उनीहरूको स्वतन्त्रताको कुरा हो। र आज सीता पाइलातिर गएको थियो हामी। एकजना शास्त्रीजीले केही कुराको अफर गर्नु भएको थियो। उहाँहरूको आश्रम एकदमै 5 रोपनी जग्गामा आश्रम थियो। त्यो 5 रोपनी जग्गाको आश्रम लाई सञ्चालन गर्न उहाँले सक्नु भएन। एकपल्ट हेरिदिनुहोस्, तपाईँले चलाइदिनुहोस् भन्ने खालको कुरा भएर हेर्नु त भनेर हामी गएका थियौँ केही साधक साधिका सहित। त्यो यात्रा बडो अप्ठ्यारो थियो, बाटो अप्ठ्यारो थियो, तर हामी पुगेर आयौँ। सीता पाइलाबाट रामकोटबाट अगाडि एउटा सानो भ्याली जस्तो रहेछ, लगभग सीता पाइलाबाट 12-13 किलोमिटर पर। राम्रो लाग्यो, ठाउँ राम्रो लाग्यो, तर त्यहाँ कतिपय केही कुराहरू चित्त बुझेनन्। अनि हामी आउँदै ढिलो भयो। त्यसकारण अब अगाडि म ध्यानको कुरा गर्छु। मलाई 45 मिनट दिएकी छिन्, 15 मिनट मैले बिताइसकेँ। अब आधा घन्टा मसँग समय छ। 9:30 बजे ठक्कै म छोड्नेवाला छु। यो बिचमा एउटा ध्यान पनि गराउँछु जस्तो लाग्छ। अब ध्यानको कुरा गर्छु। पहिला ध्यानको कुरा गरौँ अनि ध्यानको प्रयोग गरौँ। चाहे त्यो विषाद होस्, चाहे त्यो हताश होस्, चाहे उदासी होस्, चाहे अर्थहीनताको बोध होस्, चाहे सन्ताप होस्, समस्या जेसुकै होस्, जतिसुकै होस्, तर समाधान एउटै हो, ध्यान। त्यसकारण मैले ध्यानलाई बडो सजिलो बनाएँ, अत्यन्त सजिलो बनाएँ, सरली सिम्प्लिफाई गरिदिएको छ ध्यानलाई। सबैको समझमा आओस्, सबैले गर्न। तपाईहरु टिचरहरू जति हुनुहुन्छ 50 जना, सबैले सिकाइदिन सकिन्छ। टिचरलाई चाहिँ अधिकार छ है, अरूलाई होइन। टिचरबाट हटेकोहरूलाई पनि अधिकार छैन त्यो ध्यान सिकाउनको लागि। त्यो टिचरको महिमा नै नबुझ्ने व्यक्तिहरू 1-2 जना हटेका छन् टिचरबाट, उनीहरूलाई पनि त्यो अधिकार छैन ध्यान सिकाउने। र बढी नै केही सिक्छु भन्ने लाग्छ भने टिचरले उनीहरूलाई मसम्म ल्याइदिने हो, मसँग सम्बन्धित गराइदिने हो। र ध्यान एउटा यस्तो नशा हो, सबै नशाहरू तोडिदिन्छ। एकजना मेरो मित्र हुनुहुन्थ्यो, प्राध्यापक मित्रले असाध्यै नशा गर्नुहुन्थ्यो, नाम लिन्न म उहाँको। 24 घण्टा म नेपालीको प्राध्यापक हुनुहुन्थ्यो। 24 घण्टा नशा नशा, रक्सी। त्यस्तो धेरै प्राध्यापकहरू बिग्रेका छन्। किनकि मैले अघि भने जस्तो पराविद्या पाएनन् क्या। त्यसकारण अहिलेदेखि बच्चालाई पराविद्यासँग जोड्नुहोस् है भनेर मैले अनुरोध गरेको यहाँ। अपराविद्याका अहङ्कारले खाइदियो, चुर्लुम्म पारिदियो ती प्राध्यापकहरूलाई। धेरै प्राध्यापकहरू, म प्राध्यापनको क्षेत्रमा भएको हुनाले धेरै प्राध्यापकलाई चिन्दछु। धेरै प्राध्यापकहरू नशामा चुर्लुम्म छन्, किनकि सत्य कुरा नै पाउन सकेनन्। धेरै विद्वान, कथित विद्वानहरू नशामा चुर्लुम्म छन्। त्यस्तै मध्ये एकजना प्राध्यापकको त 20 बिघा जमिन थियो। अर्थशास्त्र पढाउँथे उनले। 20 बिघा जमिन सहरी एरियामा, जहाँ अहिले कट्ठाको करोड पुगेको छ। 20 बिघा थियो। सबै जसले कमाउँथ्यो उसले आफ्नो बनायो, रक्सीको कारणले गर्दा। अर्कोले पुरुषार्थ गरे त्यो कमाउने मान्छेले, र त्यो जग्गावाला चाहिँ रक्सीको नशामा चुर्लुम्म डुब्यो। नशाहरू। अनि मैले त्यो प्राध्यापकलाई भने, सबैले उसलाई दुत्कारथे, गाली गर्थे। मैले उनको नशाको बारेमा कहिले पनि केही पनि भनिनँ। र एक दिन उनलाई भेट्न गएँ। भेट्न जाँदाखेरि उनले मलाई भने घरमा, यो चितवनको कुरा हो, हजुरले मलाई कहिल्यै केही भन्नुहुन्न, हजुर आध्यात्मिक व्यक्ति पनि हो, मलाई केही छैन कुरो, मैले छोड्ने मेरो केही उपाय छैन भनेर उनले मलाई सोधे।
मैले भने तपाईँले सोधेपछि मैले भन्ने हो, तपाईँले सोधे नसोधिकन मैले किन भन्ने? तपाईँले सोध्नुमा म भन्छु। यो नशा तुच्छ नशा हो। रक्सीको नशा, चुरोटको नशा, सुर्तीको नशा, यी नशाहरू तुच्छ हुन् र वास्तविक नशा त्योभन्दा नि ठुलो नशा, ठुलो धर्को तान्दिनुहोस् न, साना धर्काहरू आफै सानो हुन्छ। ध्यान गर्न सुरु गर्नु तपाईँ। आजको दिनबाट भ्याएसम्म काम गर्दा चुरोट खाँदा पनि होसपूर्वक खानुहोस्, रक्सी खाँदाखेरि पनि होसपूर्वक खानुहोस्, नखाएको बेलामा श्वासप्रति होस गर्नुहोस्, पढाउने बेलामा आफ्नो कृत्यप्रति होसपूर्वक कृत्य गर्नु, जे गर्दा पनि होसपूर्वक, किनकि बुद्धले होसमा गरेको कृत्य पुण्य हो, बेहोसीमा गरेको कृत्य पाप हो भन्नुभएको। गर्नुहोस् आजबाट। करिब 3-4 महिनापछि मैले उहाँलाई फेरि भेटेँ। अनि कस्तो छ तपाईँको स्थिति भनेर सोधेँ। उहाँले भन्नुभयो धोका दिनुभयो नि, धोका दिनुभयो। अनि के धोका दिएँ मैले? छोड पनि भन्नु भएन, छुडाइदिनु भयो रक्सी। छुट्यो रक्सी। ठुलो नशा हो नि त ध्यान। त्यो ठुलो नशाको अगाडि यी साना तुच्छ रक्सीका नशाहरू आफै छुट्छन्। त्यसकारण ध्यान एउटा यस्तो नशा हो जसको आधारमा सबै साना साना नशाहरू छुटुन्। नभनौं ध्यानलाई भोलि, नटारौं। काल करे सो आज कर, आज करे सो अब, कबीरले भनेको। पल में प्रलय होएगी, बहुरी करेगा कब। अहिले भोलि नभनौं, भोलि नभनौं, अहिले प्रलय हुन सक्छ। अनि कहिले गर्छौ? अहिले ध्यान सुरु गर। यो पलबाट सजगताको अभ्यास सुरु गर, ध्यानको अभ्यास सुरु गर भन्नुभएको छ कबीरले। बुद्ध के भन्छन्, के भन्नुहुन्छ भने तिमी जिउँदो छँदै ध्यानको ज्योति बालिहाल है, मृत्युको मुखमा पुगेपछि पछुताउनु पर्ला नि फेरि। तिमी जिउँदो छँदै ध्यानको दियो बालिहाल है, अपदीपो भव, आफ्नो दीपक आफै सल्काऊ, आफ्नो उद्धार आफै गर। कसैले गर्नेवाला छैन, कोही उद्धारकले तिम्रो उद्धार गर्नेवाला छैन। उद्धारकको प्रतीक्षामा नबस। गुरु सद्गुरुहरूले पनि बाटो बताइदिने हो, हिँड्ने तिमी खुद हो, तिमी खुद हिँड्नुपर्छ। आफ्नो कल्याण आफै गर, आफ्नो उद्धार आफै गर, बुद्धले भनेको। त्यसकारण मैले साधक साधिकाहरूलाई बुद्धकै ध्यानको पद्धतिलाई सिम्प्लिफाई गरिदिएँ, सबैलाई सजिलो होस् भनेर। म फेरि त्यो बताउँछु त्यो ध्यान कि तपाईँ शाकाहारी हुनुहोस्, सात्विक भोजन गर्नुहोस्। मलाई अचम्म, आज म दिउँसो कुरा गर्दै आउँदै थिएँ साधक साधिकाहरूसँग कि एक हात टोली जस्ता व्यक्ति अनि त्यसपछि मोजी बाबा जस्ता व्यक्तिहरू मांसाहार गर्दथे। कसरी गर्न सक्छन् एउटा बुद्ध पुरुषले मांसाहार? एउटा बुद्ध पुरुषले मांसाहार कसरी गर्न सक्छन्? त्यो सम्भवै छैन। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म अहिले फुल पनि टिप्न सक्दिनँ। फुल जहाँ फुलेको छ त्यही फुलेको छ, त्यही परमात्मालाई चढेको छ। त्यसलाई टिप्नु भनेको हत्या गर्नु। त्यो बोध बन्यो मलाई। अनि मांसाहारको त कसरी काटेर मारेर खाने, अनि काटेर मारेर पनि खाने, अनि त्यसपछि म बुद्ध पनि हुँ भनेर प्रेजेन्ट अफ नाउ, पावर अफ नाउ, द न्यू अर्थ जस्ता पुस्तकहरू लेख्ने। मोजी बाबा आफूलाई ज्ञानी भन्नुहुन्छ। मलाई राम्रो लाग्थ्यो उहाँको कुरा सुन्दाखेरि, तर उहाँले मांसाहारको वकालत गर्नुभयो। एउटा बुद्ध पुरुषले, एउटा साधक यति कोमल, यति मोमिन हुँदै जान्छ, उसले मांसाहारको वकालत गर्न सक्दैन, कुनै पनि हालतमा सक्दैन। त्यसकारण शाकाहारी हुनुपर्छ। ध्यान गर्दै गएपछि शाकाहारी हुँदै पनि जान्छ। यहाँ म धेरै साधक साधिकाहरूलाई आज तुलसाले एउटा आयाम छुटेको छ तुलसा कि नव आगन्तुक पनि देखेका छौँ मैले, फाट्ट 1-2 जना नव आगन्तुकको पनि परिचय लिने गरेका छौँ हामीले नव सत्संगमा। त्यसलाई अहिले लास्टमा जोड्दाखेरि हुन्छ। र तपाईँ फुल चाहिँ कोमल हुनुहोस्। अध्यात्म ध्यानले तपाईँ शाकाहारी हुनुहोस्। अनि तपाईँ काम गर्दा कामप्रति सजग भएर काम गर्नुहोस्। काम नगर्दा श्वासप्रति सजग हुनुहोस्। बिहान बेलुका आफ्नो उमेर जतिको मिनट बस्नु, आँखा चिम्लेर श्वासलाई हेर्नुहोस्। श्वासलाई नियमित गर्नु पनि पर्दैन। श्वासलाई प्राणायाम बेग्लै आयाम हो, गरे हुन्छ बिहान, स्वास्थ्यको दृष्टिकोणले उपयुक्त छ। तर
the process of inhalation, exhalation, it is happening by itself. जुन श्वास प्रश्वासको आवागमन हो त्यो आफै भइरहेको छ। त्यसलाई हेर्ने हो, जस्ट watch your breath, don't try to regulate your breath. श्वासलाई नियमित गर्ने कोसिस गर्ने होइन, यही नै हो मेरो ध्यान। जति बढी गर्न सक्छ त्यति बढी गर। अघि कपिलालाई सुन्दै थिएँ म, अब 1 वर्षभित्रमा यस्तो ट्राभलको अनुभूतिहरू हुन थाले। कति राम्रो कुरा, कति छिटो। कारण उनी पात्र थिइन्, सात्विक शाकाहारी हुन्, अविवाहिता हुन्, कुनै झ्याउ झन्झट झमेलाहरू छैनन् र ध्यान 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 अनि गुरुबाबा अनि ध्यान। अनि 1 वर्षमै एउटा स्वरूपको आफ्नो स्वरूपमा प्रतिष्ठित भएको त होइन, तर स्वरूपको निकट पुगे चाहिँ हो। स्वरूपमा प्रतिष्ठित भएको दिन म भनौँला कि तिमी स्वरूपमा प्रतिष्ठित भएको छौ। त्यो दिन जुन साधकले, जुन साधिकाले आफ्नो स्वरूपमा प्रतिष्ठित भएको मलाई आभास हुन्छ, त्यो दिन त्यो साधक त्यो साधिकाको चरण छुन्छु म, चरण स्पर्श गर्छु म त्यो दिन, अङ्कमाल गरौँला त्यो दिन। जुन दिन मलाई आभास हुनुपर्छ कि फलाना व्यक्तिले आफ्नो स्वरूपको पहिचान गर्न समर्थ भयो, सक्षम भयो, जीवनको सबभन्दा ठुलो पुरुषार्थलाई हासिल गर्न सक्षम भयो भनेर जुन दिन मलाई बोध हुनेछ, त्यो दिन तपाईँहरूको चरण स्पर्श गर्नेछु म। म हृदयदेखि भन्दैछु, यो कुनै वाक विलास गरेको होइन, कुराकानी गरेको होइन। त्यो दिन गुरुले शिष्यको चरण स्पर्श गर्नेछ र बडो सिम्प्लिफाई गरिएको छ। एकजना रसियन सन्त हुनुहुन्थ्यो र रुसमा त धर्म मान्दैनन्, तर पनि एकजना ब्लाउटस्की भन्ने महिला हुनुहुन्थ्यो। ब्लाउटस्कीले एउटा किताब लेख्नु भएको थियो। त्यो किताब को नाम हो समाधिको सप्तद्वार। अंग्रेजीमा छ त्यो समाधिको सप्तद्वार भन्ने ट्रान्सलेट गरिएको छ। त्यसमा सारै गतिलो किताब ब्लाउटस्की। उहाँ फूल छर्दै, फूलको बिउ छर्दै हिँड्नुहुन्थ्यो अरे, र किन यो झोलामा के राखे फूलको बिउ, किन छर्दै हिँडेको भन्दा अरूले छरेको फूलको सुवासको आनन्द मैले उठाएँ भने मैले छरेको फूलको सुवासको आनन्द अरू कसैले उठाउँ। यो सन्तहरू आज एउटा सन्तलाई मैले हेर्ने मौका मिलेको थियो। अहिले शरीरमा हुनुहुन्छ कि हुनुहुन्न, राम चैतन्य भन्ने हुनुहुँदो रहेछ इन्डियातिर कतै। उनलाई देख्दै लाग्यो यो मान्छे बुद्ध हो भनेर। मलाई त्यो व्यक्तिको गतिविधि, उहाँले बोलेकै छैन, उहाँलाई थाहा पनि छैन, मलाई लाग्छ त्यो भिडियो खिचिँदैछ भनेर। उहाँका गतिविधिहरूलाई कसैले अननोइङली खिचिदिए। अनि मलाई त्यो अननोइङली खिचेको त्यो हेर्दाखेरि मलाई लाग्यो यो व्यक्ति बुद्ध हो, यो व्यक्ति परमहंस हो, यो व्यक्ति मोमिन हो, यो व्यक्ति ब्रह्मश्रेष्ठी हो। यसले चैतन्यको परम अवस्थालाई प्राप्त गरे। मलाई जग्गी वासुदेवा माथिल्लो लेभलको चेतना लाग्छ, तर सद्गुरु लाग्दैन। उहाँले आफूले सद्गुरु भने पनि। श्री रविशंकर माथिल्लो लेभलको चेतना लाग्छ, सद्गुरु लाग्दैन। तर त्यो व्यक्ति कतै नाम नसुनेको त्यो व्यक्ति मलाई सद्गुरु लाग्यो। उसले कहीँ प्रवचन गरेको छैन, उसको दोस्रो प्रवचन खोजे मैले, कहीँ फेला पारिन। हामीले एकछिन प्रवीणको जुस मण्डलामा बसेर त्यसलाई त्यो भिडियो हेऱ्यौँ दुईजनाले। मैले भने यो व्यक्ति जो हो, जहाँको हो, यो व्यक्ति बुद्ध हो। 90 वर्षको उमेरको हुनुहुन्थ्यो। त्यति शान्त, त्यति स्थित प्रज्ञ, मौन, अनुदिग्न, तथाताको स्थिति, तथागत अवस्था, अस्तित्वको समग्र स्वीकृति। हाम्रो मन छ नि, मन अतिवादबाट गुज्रन्छ। कहिले यो अति, कहिले ऊ अति। मन कहिले यो अति बीचमा हुँदैन। जब हामी ध्यानको माध्यमबाट मनलाई, मनको तराजुको दुवै पल्लालाई सम्म बनाउन सक्छौं। जस्तो सुकै मान गरोस् कसैले, अपमान गरोस् कसैले दुःख दियोस्, पीडा दियोस्, जेसुकै गरोस्, सुख होस्, जाडो होस्, गर्मी होस्, हरेक स्थितिमा प्रज्ञामान रहन सक्यो भने त्यसलाई गीताले स्थित प्रज्ञ भन्यो। गीताले त्यो अवस्थालाई स्थित प्रज्ञ अवस्था भन्यो। महागीताले, अष्टावक्रको गीताले त्यसलाई अनुदिग्न अवस्था भन्यो। त्यो अनुदिग्न अवस्थामा हरेक साधक साधिका पुग्नु छ। बिस्तारै बिस्तारै आफूलाई हर कृत्यबाट अलग गर्दै
हामी हरेक कृत्यसँग टाँसिन्छौँ, हरेक घटनाहरूसँग आफूलाई जोड्छौँ अनि हामीलाई लाग्छ कि त्यो घटना नै म हो अनि त्यो घटनाले हामीलाई बडो पिरोल्छ। त्यो घटनाबाट जस्तोसुकै घटनाबाट पनि म अलग हुँ। बिस्तारै बिस्तारै आफूलाई हर कृत्यबाट अलग गर्दै गइयो भनेदेखि एक दिन तुरीय अवस्थाको अनुभूति हुन्छ, परम अवस्थाको अनुभूति हुन्छ। त्यसकारण ध्यान भनेको एउटा फिल्म हेर्नु होला यहाँहरूले। म अन्तिममा छु किनकि हामीलाई 10 मिनट ध्यान पनि गर्नु छ। क्यास्ट अवे भन्ने एउटा मुभी छ, अङ्ग्रेजीमा छ, साह्रै सुन्दर छ मुभी। त्यो मुभीमा के हुन्छ भने एउटा मुख्य कलाकार जो हो उसको चाहिँ कुरियरको बिजनेस हुन्छ। कुरियरको लागि कुरियर यताउता ल्याउन लैजान उसको आफ्नै प्लेन हो। एक दिन मलेसियाबाट त्यो छुटकरीमा म भन्दैछु, मलेसियाबाट कुरियर लिएर ऊ अमेरिकातिर जाँदै गरेको बेलामा उसको प्लेन क्र्यास हुन्छ, सबै मर्छन्, ऊ चाहिँ मर्दैन, एउटा टापुमा पुग्छ, एउटा किनारमा पुग्छ अनि त्यो किनारमा एक्लै हुन्छ। वर्षौं कोहीले देख्दैन उसलाई, वर्षौं एक्लै हुँदै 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 एक्लै बस्ने बानी पर्छ उसलाई। एकपटक अब वर्षौं पछि एउटा जहाजले उसलाई देख्छ, लैजान्छ। लैजाँदाखेरि चाहिँ त्यहाँ पुगेपछि भन्छ मलाई त्यही ठाउँमा छोडिदेऊ जहाँबाट ल्याएको थियो, किनभने यो ठुलो पागलखाना पो रहेछ। यो ठुलो पागलखानाबाट अलग भएछ थाहा पाए कि यो पागलखाना हो भनेर। यो त यो संसार ठुलो पागलखाना पो रहेछ, म यो पागलखानाबाट अलग भएछ थाहा पाएँ मैले कि यो ठुलो पागलखाना हो भने त्यहाँ नै मलाई ठिक छ। त्यसै गरी जुन त्यो व्यक्तिले आफ्नो एकान्तपनलाई पायो, त्यसै गरी ध्यान भनेको आफूभित्रको एकान्त टापुको खोजी हो, आफूभित्रको एकान्तपनको खोजी हो, त्यसको प्राप्ति हो। दुईटा कुराहरू छन् ध्यानको। एउटा ध्यानको विधिहरू, हामीले विभिन्न विधिहरू गराउँछौँ। अहिले सिम्प्लिफाई गर्दा एउटै विधि छ, आनापान सति योग, आएको गएको श्वासलाई हेर। ध्यानको विधिबाट ध्यानको स्थितिमा पुग्ने हो, ध्यानको विधिबाट ध्यानको अवस्थामा पुग्ने हो। ध्यानको विधिलाई अवलम्बन गर्दै विभिन्न किसिमको ध्यानको विधि जुनसुकै अवलम्बन गर्नुमा धेरै नगर्नुहोस् भन्छु म चाहिँ। धेरै जन्जालमा क्लिष्ट नबनाइयोस् अध्यात्मलाई, सजिलो छ अध्यात्म। हरेक सम्प्रदायले के गरे, सम्प्रदायले आफ्नो साङ्लो तपाईँको गोडामा बाँध्ने कोसिस गरे। हरेक सम्प्रदायको आफ्नो साङ्लो छ क्या। साङ्लो भनेको के, जन्जिर। अनि तपाईँको गोडामा पनि त्यही जन्जिर बाँधिदिएछ, अनि तपाईँलाई त्यही चस्मा लगाइदिएछ। तपाईँले बुझेको छैन, तपाईँलाई थाहै छैन। अनि हाम्रो बुवाले मानेका थिए, बाजेले मानेका थिए भनेको भरमा अनि त्यो कपोकल्पित कुराहरूलाई मानि आउनु भएको छ तपाईँ अहिलेसम्म। अनुभूतिलाई मान्नु न, आफूलाई मान्नु न, आफ्नो स्वरूपलाई मान्नु। पहिला आफूलाई चिन्न। अघि कपिला भन्दै थिइन् पहिला आफूलाई चिन्न, पहिले आप पहिचान साधो, पहिले आफू पहिचान, बिना आफू चिने कौन कहे पार ब्रह्मको मै जान। पहिला आफूलाई चिन्न हे साधो, आफूलाई चिनेपछि मात्रै परमात्मालाई चिन्न सकिन्छ। आफूलाई नचिनिकन कसले भन्छ परमात्मालाई चिने भनेर? यो महामती प्राणनाथ प्रभुको उद्गार हो। नबाँधौँ आफूलाई, कतै पनि नबाँधौँ, कुनै सम्प्रदायमा नबाँधौँ। यो क्रान्तिकारी मेरो उद्घोष है। कुनै सम्प्रदायमा के भइरहेको छ हेर्नुहोस् न। सम्प्रदायभित्र बसेर मलाई सम्प्रदायका मान्छेले गाली गरे पनि गर्नु, खालि अहङ्कारको युद्ध, अहम प्रतिस्पर्धा भइरहेछ सम्प्रदायहरूमा। सम्प्रदायका व्यक्तिहरूको बीचमा खालि इगो कम्पिटिसन भइरहेको। त्यो इगो कम्पिटिसन भएको, इगो जसको जति बढी प्रबल इगो छ उसले सम्प्रदायलाई हाँकिराखे। अनि हाम्रो सम्प्रदाय ठुलो भए पनि भनिरहेको छ। आफू केही पत्तो छैन, अध्यात्म के हो केही पत्तो थाहा छैन। आफूभित्रको विकारलाई कसरी ट्रान्सफर्मेसन गर्ने त्यो कुरोको सूत्र नै पत्तो, चुरो कुरोको तत्त्वको नै पत्तो छैन। अनि तपाईँलाई पनि त्यो आफूले आफ्नो गोडाको साङ्लो तपाईँको गोडा पनि बाँधिदिन खोजिरहेको। सम्प्रदायको कामै यही होइन। ध्यानको सिम्पल विधि अप्नाएर ध्यानको स्थितिमा पुग्नुहोस्।
र अहिले नव सत्सङ्ग जुन कार्यक्रम फिजिकल गर्दाखेरि 12 बजे गरौँ, मलाई त्यस्तो पो लाग्यो। किनकि बेलुका त कसैलाई बहाना पाउँदैन, कसैले पनि मेरो फुर्सद पाइनँ भन्ने बहाना पाउँदैन बेलुकालाई। र जुममा गर्ने हो भने यो 8 बजेको निरन्तरता दियो। जुममा गर्ने हुँदा 8 बजेको र 8:30 देखि 9:30 लाई निरन्तरता दियो। फिजिकल्ली गर्ने हो भने 12 देखि 2 बजेको लागि निरन्तरता दियो। त्यसकारण तपाईहरु ध्यानमा डुब्नुहोस्। धेरै गाह्रो छैन। तपाईले माछा मासु जान रक्सी लागु पदार्थ दुर्व्यसन छोड्न सक्नु भएको छैन भने पनि त ध्यानलाई चाहिँ जोड दिनुहोस्। सक्नुहुन्छ पहिले छोडिदिनुहोस्। पहिले छोड्दैन ध्यानमा जानुभयो भने ध्यानमा छिटो प्रगति हुन्छ। नभए पनि ध्यानलाई इन्टेन्सली गर्नुभयो भने अघि मैले मेरो साथीको रक्सी छुटे चाहिँ तपाईको पनि मासु छुट्छ। मासु पनि एउटा नशा हो, तपाईको आहार होइन। मासु तपाईको आहार, तपाई शाकाहारी प्राणी, एउटा मनुष्य शाकाहारी प्राणी। हाम्रो आहार होइन, हाम्रो आहार होइन मासु। हामीले गलत आहार सेवन गरिराखेका छौँ। त्यसकारण न भौतिक प्रगति शारीरिक रूपबाट स्वस्थ छौँ, न मानसिक रूपबाट स्वस्थ छौँ, न आत्मिक उपलब्धि भएको छ हामीलाई। कति जिब्रोको स्वादमा परेको छन् मान्छेहरू। जहिले पनि त्यो मासु पसलको अगाडि लाइन देख्छु म, कस्तो अचम्म। आत्माको परमानन्दलाई छोडेका छन्, गुच्चामा रमेका छन्, कोहिनूर हिरालाई छोडेका छन्। ती मूर्खहरूलाई कसले सम्झाउने, कसले बुझाउने? तिमीले कोहिनूर हिरालाई छोडिरहेछौ है गुच्चाको लागि भने। तिनीलाई हामी कोसिस गर्दैछौँ, टिचरहरूले कोसिस गरौँ, तपाईहरू बुझेको मान्छेहरूले कोसिस गर्नुहोस्। उनीहरू नभए पनि आफूलाई जगाउनुहोस्। मैले अघि भन्दै थिएँ, तपाईँ जाग्नुभयो भने, तपाईँले परम स्वरूपलाई प्राप्त गर्नुभयो भने सबै बाहिरको अस्तित्वले तपाईँलाई सहयोग गर्छ, तपाईँलाई हातमा राखेर बोक्छ। मैले भने मलाई जब पहिलो पटक अनुभूति भएको थियो ध्यानको, त्यो बेलामा मलाई चुरुटको धुवा समेत मिठो बास्न आएको थियो। कसैले अर्काले खाएको चुरुटको धुवा, कसैले चुरुट छिछि कसले चुरुट खायो, चुरुटको धुवा गनायो भनिन्थ्यो पहिला। त्यो बेलामा मलाई चुरुटको धुवा पनि गनाएन। त्यति आफूभित्र त्यति सकारात्मकताको बोध हुँदो रहेछ। र त्यो सकारात्मक आफू त्यति सकारात्मक भएपछि बाहिर कोही शत्रु हुँदो रहेछ। बाहिरको शत्रु र बाहिरको मित्र त हाम्रै छाया रहेछ, हाम्रै छाया रहेछ। यति भने अब एकैछिन ध्यान गरौँ। आँखा बन्द गरौँ, एकैछिन 5-7 मिनट ध्यान गर्छौँ हामीहरू। एकैछिन ध्यान गरौँ, आँखा बन्द गरौँ। सजिलो ध्यान, इजी ध्यान। धेरै किसिमको ध्यान सिकाइनँ मैले अब यहाँहरूलाई, किन कन्फ्युजनमा पार्नु। औँलाहरूलाई क्लास गरेर काखमा राख्नुहोस्, ढाड सिधा गरेर राम्रो, पटिबुलालाई स्ट्रेट गरेको राम्रो। आँखा बन्द गरेर आँखालाई थर्ड आईमा राख्नु पनि पर्दैन, आँखा बन्द गर्नुहोस्, पछि आफै थर्ड आईमा जान्छ। 6 महिनाको बच्चालाई आँखा च्यातेर हेर्नुहोस् त, थर्ड आईमै हुन्छ उसको आँखा। तपाईँ पनि 6 महिनाको बच्चा चाहिँ रिजु हुनुहुनेछ ध्यान गर्दै गएपछि। आँखा बन्द गर्नुहोस् र आएको गएको श्वासलाई हेर्नु। श्वास सेतु हो, पुल हो आत्मा र शरीरलाई जोड्ने। श्वास तपाईको आवश्यकता होइन, शरीरको आवश्यकता हो, आत्माको आवश्यकता होइन श्वास। तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ द्रष्टा, तपाईँ साक्षी, तपाईँ होस। आएको गएको श्वास, शरीरले श्वास लिइरहेको छ, फ्याँकिरहेको छ, तपाईँ हेर्दै हुनु। यति तपाईँ मन अन्त गयो भने फेरि बिस्तारै फकाइ फुलाइकन ल्याएर श्वासमै जोड्नुहोस्। अनेक किसिमका कुराहरू खेल्छन्, त्यो विचारलाई वाच गर्नु। विचार आयो मेरो दिमागमा, विचार आयो, आओस्। विचारसँग पनि कुनै शत्रुभाव राख्नु छैन। शत्रुभाव राख्ने बित्तिकै त्यो शत्रु बच्चा भए पनि शक्तिशाली बन्छ। फेरि विचारमा पनि शत्रुभाव राख्नु छैन। साक्षी भावले हेर्ने हो, शत्रुभाव होइन। द्रष्टा भएर तटस्थ भएर इन्डिफरेन्टली वाच गर्ने हो श्वासलाई। यति नै हो ध्यान। यसैले तपाईँले कति बढी गर्न सक्नुहुन्छ। आफ्नो उमेर कमसेकम आफ्नो उमेर जतिको मिनट त गर्नुहोस्। 20 वर्षको हुनुहुन्छ 20 मिनट गर्नुहोस्, 60 वर्षको हुनुहुन्छ 60 मिनट गर्नुहोस्। नभए पनि अब सक्नुहुन्छ पुरानो साधक हो भने तपाईँ 1 घन्टा 2 घन्टा 3 घन्टा बस्न सक्नुहुन्छ, बस्नुहोस्। बस्न सकिन्छ। म 3 घन्टा बस्छु त बिहान। मै उदाहरण हो नि, मै नजिर हो। 3 देखि 6 बजीसम्म बस्छु म कन्टिन्युअसली। कहिले काहीँ पिसाब फेर्न उठ्न पर्ने हुन्छ बिचमा, नत्र पनि पर्दैन। आएको गएको श्वासलाई हेर्नु।
मेरो कुरा पनि सुन्दै गर। आएको गएको श्वासलाई हेर्दै मेरो कुरा पनि सुन्दै हामीलाई अन्तिममा नव आगन्तुकको परिचय पनि लिनु छ र पद्म सरको भजन पनि सुन्नु छ। र मैले आज संगीता लुइटेलको केही सुन्न पाएको छैन, उसँग नि केही तयारी छ भने अन्तिममा संगीता लुइटेलले आफ्नो कुरो राखोस्। तर भिडियो अफ गरेर होइन है, भिडियो अफ गर्दाखेरि मजा आउँदैन। अघि छोरीले भिडियो अफ गरेकी थिइन्, भिडियो अफ गर्दाखेरि उसले त कारण बतायो दिपकले त कि म डाटामा छु, डाटाले नभ्याउला भनेर मैले अफ गरेको भन्यो। छोरीको घरमा त नेट थियो नि त, छोरीलाई मलाई पनि हेर्नु मन थियो। आएको गएको श्वासलाई हेर्दैछौँ हामी, आएको गएको श्वासलाई हेर्दैछौँ एकदम इन्डिफरेन्टली। तपाईँले गिल्टी फिलिङ श्वासमा मन लागेन फेरि अन्त्य गयो भने गिल्टी फिलिङ नगर्नु, त्यसको पनि आनन्द लिनुहोस्, बेहोसीको पनि आनन्द लिनुहोस्, होसको पनि आनन्द लिनुहोस्। जन्म जन्मान्तरको बेहोसी यति छिटै कहाँ टुट्छ, अनवरत हामीले गरिराख्यो भने मात्रै एक दिन टुट्छ। मैले धेरै बेर गराइन है ध्यान, किनकि हामीलाई धेरै कुरा अरू पनि बाँकी छन्। म त 10 बजीभित्रमा सुत्नुपर्छ फेरि। अब एकछिन आत्मचिन्तन गर्छ हामी। नाना शास्त्र पटेल लोके नाना दैवत पूजनम आत्मज्ञान बिना पाठ सर्वकर्म निरर्थक। पहिले आप पहिचान रे साधु, पहिले आप पहिचानो बिना आप चिने कौन कहे पार्वको मै जानो। तपाईँ नाम है, म जे भन्छु अनुभव गर्नुहोस्। गाइडेड मेडिटेसन। तपाईँ नाम होइन, नाम त माता पिताले चिन्न सजिलो होस् भनेर ट्रान्सलेटको लेभल हो। तपाईँ रूप होइन, शरीर होइन, मन होइन, विचार पञ्चविकार अथवा मन भावना होइन। तपाईँ को हो? तपाईँ म को हुँ? सोध्नु आफूले आफूलाई। न यदि म नाम होइन, रूप होइन, शरीर मन विचार पञ्चविकार अथवा मन भावना होइन भने म को हुँ? म को हुँ? म को हुँ? रमण महर्षिले भन्नुहुन्थ्यो सोध आफूले आफूलाई म को हुँ भनेर। मोहम्मद सुबुतले भन्नुहुन्थ्यो आफूले आफूलाई सोध म को हुँ भनेर। पहिला झुटा जवाफहरू आउँछन्, त फलानाको छोरा, फलानाको छोरी, त डाक्टर, त इन्जिनियर, त प्राध्यापक। All these are pseudo answers. All these are peripheral acquaintances. Then who am I? म को हुँ? त्यसो भए म को हुँ? एक दिन जवाफ आउँछ भित्रबाट। सबै झुटा जवाफहरू मेटिएर सत्य जवाफ आउँछ। अहम ब्रह्मास्मि तत्त्वमसि शिवहम सोहम सर्वम खलविदं ब्रह्माण्डं। बिस्मिल्लाहिर रहमानिर रहीम। कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। पितृपुरुष नमः ब्रह्मार्पण ब्रह्म हवि ब्रह्मार्पण ब्रह्मणोतम ब्रह्म विचन गंध ब्रह्म समाधि। म ब्रह्मको अंश हूँ, म सन्तान हूँ, आत्मा हूँ। कहिले नजन्मिने, कहिले नमर्ने, जन्मिने पनि शरीर, मर्ने पनि शरीर, न हन्न त हन्न माने शरीर। नैनम छिदन्ति शस्त्राणि नैनम दहति पावक। म आत्मा हूँ, कहिले नजन्मिने, कहिले नमर्ने। कहिले कुन शरीरमा, कहिले कुन शरीरमा बस्छु, अहिले यो शरीरमा छु, यो शरीर मलाई सहर्ष स्वीकार छ, तर शरीर होइन। म आत्मा हूँ। चलहंसा उस देश हो मेरी वासना, तुम चलो अगम के पार। हे मेरा आत्मा, तो गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा, सच्चिदानन्दको चाहिँ देशमा जा। गहिरो विश्रान्तिमा 1 मिनट म मौन रहन्छु। तपाईँ ध्यानमा पुगिसक्नुभयो, समाधिमा पुगिसक्नुभयो। गहिरो सास लिनु, गहिरो सास। अब दुईटै हत्केला आपसमा रगड्नु, आपसमा हत्केलाहरूलाई
अनि आँखालाई स्पर्श गर्नु अनि हत्केलामा हेर्नु, बाहिर हेर्नु। यसरी आजको मेरो तर्फबाट मैले ठ्याक्कै 9:30 बजे मलाई दिएको समयलाई कदर गर्दै मैले आफ्नो 45 मिनटमा कार्यक्रमलाई टुङ्ग्याएँ। अब नवागन्तुक कोही हुनुहुन्छ भने उहाँको परिचय लिउँ अनि पद्म सरको एउटा भजन सुनौँ अनि त्यो भजनकै एकदमै मग्नतामा हामी सुत्छौँ। बिहान ब्रह्म मुहुर्तमा उठ्ने गएर मैले तुलसालाई सुम्पेँ। उपस्थितमा नमन, बाबा नमन। लामो समयको अन्तरालपछि आज यो जुमको उपस्थितिमा दिव्यताको महसुस भइरहेको छ। मेरो आवाज सुनिँदैछ? एकदम सुनिँदैछ। हजुर, सम्पूर्ण नवआगन्तुकहरू जो पनि हुनुहुन्छ, सम्पूर्णमा म मेरो परिचय राख्दै म पद्मराज सापकोटा अहिले महेन्द्रनगरबाट भजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। न होए हम कभी विचलित, सदा प्रेरित तुम्हीं से हो। न होए हम कभी विचलित, सदा प्रेरित तुम्हीं से हो। सदा प्रेरित तुम्हीं से हो। सभी सद्भाव संवाहक ऋषि के अंश बन जाए। सभी सद्भाव संवाहक ऋषि के वंश बन जाए। प्रभु आशीष दो हमको, तुम्हारे अंश बन जाए। न हारे हम परिस्थिति से, बदल दे प्रेम से दुनिया। न हारे हम परिस्थिति से,
बदल दे प्रेम से दुनिया, समझ कर प्रेम परिभाषा तुम्हारे संत बन जाए, समझ कर प्रेम परिभाषा तुम्हारे संत बन जाए। प्रभु आशीष दो हमको, तुम्हारे यंत्र बन जाए। तुम्हें अनुभव करे प्रतिपल, न एक पल दूर तुमसे हो। तुम्हें अनुभव करे प्रतिपल, न एक पल दूर तुमसे हो, न एक पल दूर तुमसे हो। बहारों की तरह हम भी खुशी के मंत्र बन जाएं, बहारों की तरह हम भी खुशी के मंत्र बन जाएं। प्रभु आशीष दो हमको, तुम्हारे यंत्र बन जाए, ऋषि के वंश बन जाए, तुम्हारे संत बन जाए, खुशी के मंत्र बन जाए। नमन। धेरै धेरै धन्यवाद पद्म सर, मिठा शब्द सुमधुरको मिठो भजन सुनाएर जानुभयो। अब एक मिनट हामी भजन पछि बसौँ। गुरु बाबाले भन्नुभएको जस्तै अब हामी सधैँ ध्यानकै नसामा डुबौँ, अरू नसालाई त्याग्दै जाउँ भन्दै नव आगन्तुक अतिथिहरूले आफ्नो माइकलाई अनम्युट गरेर आफ्नो आफ्नो तर्फबाट परिचय दिनुहोला। च्याट बक्समा क्वेसनहरू पनि आएको छ बाबा। पराविद्या जानेकाले पनि रक्सी चोर सुर्ती खान्छन्, यसमा तपाईको भनाइ के छ भन्नुभएको रहेछ। यो चाहिँ मोबाइलको नाम मात्रै छ। को हो, कसले सोधेको मलाई एकपटक अनुहार हेरौँ। यसमा मोबाइल भर्खरै लेफ्ट हुनुभयो उहाँ। अब उहाँ लेफ्ट हुनु भए पनि मलाई म के जवाब दिन्छु भने, पराविद्या साँच्चै बुझेको हो भने ऊ लागु पदार्थ दुर्व्यसनमा फस्नै सक्दैन कुनै पनि हालत। झुठो होला उसको पराविद्या, उसले पराविद्याको यात्रा गरेकै छैन होला। पराविद्या को जसले स्वाद चाख्छ उसलाई नशा
यो सामान्य सांसारिक नशाले के आकर्षित गर्न सक्छ र? त्यो परम नशा, मैले अघि नै भनिसकेँ, परम नशाको जसलाई स्वाद लाग्यो उसलाई यो सांसारिक झुट्टा नशाहरूले के आकर्षित गर्न सक्छ र? मैले उहाँको त्यो अर्को के छ? अरु त त्यस्तो क्वेशन छैन बाबा। यहाँ मैले लोकेन्द्रजी अनम्युट गरेर आफ्नो परिचय दिनु न लोकेन्द्रजी। मैले लोकेन्द्रजीलाई देखिराखेको छु। अनि त्यसपछि आज नवसत्सङ्गमा नारायण पनि पहिलो पटक नै होला जस्तो लाग्दैछ। अनि सरस्वती पनि नवसत्सङ्गमा पहिलो पटक हो कि? जो नवसत्सङ्गमा पहिलो पटक हो उसले आफ्नो परिचय दिनु। सङ्गीताको केही छ कुरा? सङ्गीतालाई पनि मैले अघि सम्बोधन गरेको थिएँ। अघि राजनले मामा अथवा को आउँदै गेस्ट भनेको थियो, त्यो उहाँको पनि परिचय दिनु जसले गर्दाखेरि राम्रो हुन्छ। नमन नमन गुरु बाबा, मेरो आवाज छ एकदम छ। म भन्दा हुन्छ गुरु बाबा? सुरु गरौँ? हुन्छ, सुरु गरौँ। श्रद्धेय गुरु बाबामा नमन गर्न चाहन्छु। श्रद्धेय गुरुमातामा नमन गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साधक साधिकाहरूमा मेरो नमन। धेरै समय पनि बितिसकेको छ। म अब सिधै आफ्नै विषयमै जान चाहन्छु। मैले गुरुबाबाले अघि भन्नुभए जस्तै 2-3 दिन अगाडि सरस्वती पूजा हाम्रो बितेर गयो। तर पनि हामी अब सरस्वतीका भक्त, ज्ञान र अपरा ज्ञान दुइटैसँग सरस्वती माताको सम्बन्ध छ भन्नुभयो। त्यो विषय अलिकति छुटे पनि मैले त्यो दिन एउटा वन्दना गाएकी थिएँ, भिडियो पनि बनाएकी थिएँ। त्यही सरस्वती वन्दनालाई नै आज मलाई यहाँ अहिले गाउन पनि मन लाग्यो र म त्यो गाउन जाँदैछु। शारदे वन्दना मञ्जु भवानी, ज्ञानकी देवी हे विज्ञानी। शारदे वन्दना मञ्जु भवानी, ज्ञानकी देवी हे विज्ञानी। चरणमा पर्छु शरणमा लेऊ, अन्धकार नासेर ज्योति छरिदेऊ। साहसशीलता हृदयमा भरिदेऊ, तन्मय जीवनको मलाई वर देऊ। शारदे वन्दना मञ्जु भवानी, ज्ञानकी देवी हे विज्ञानी। सुमधुर बाणकी तिमी हौ प्रियम्बदा, कादम्बरी तिमी नै शारदा। सकल यो विश्वकी तिमी नै विधाता, सद्गुण वैभवकी तिमी नै हौ दाता। शारदे वन्दना मञ्जु भवानी, ज्ञानकी देवी हे विज्ञानी। हे ईश्वरकी देवी कण्ठमा बस्छौ, सातै सुरमा सङ्गीत भर्छौ। झन्कार वीणाको सबलाई सुनाउँछौ, ज्ञानको अमृत हामीलाई पियाउँछौ। शारदे वन्दना
मञ्जु भवानी ज्ञान की देवी हे विज्ञानी सृजना शक्तियो उच्च बनाइदेऊ प्रेमको रागयो सबमा जगाइदेऊ साधना सिद्धिले युक्त बनाइदेऊ वरदान कलाले नित्य सजाइदेऊ शारदे वन्दना मञ्जु भवानी ज्ञान की देवी हे विज्ञानी ज्ञान की देवी हे विज्ञानी नमन धन्यवाद छ धेरै धेरै धन्यवाद संगीता दिदी हजुरको शब्द चयनमा साह्रै साधना छ जस्तो लाग्छ धेरै राम्रो राम्रो रचना गर्नुभएको हुन्छ अब नयाँ आगन्तुकहरूले आफ्नो अघि कसैले परिचय दिनुभएको जस्तै लाग्दै थियो बिचमा अहिले फेरि आइदिनु होला महेन्द्रनगरबाट भनेको सुनिरहेको थिएँ मैले थोरै हजुर नमन म लोकेन्द्र अवस्थी महेन्द्रनगरबाट सबैजनालाई नमन छ गुरुबाबालाई नमन छ धेरै सुन्दर लाग्यो कार्यक्रम म आज पहिलोचोटि यहाँ एटेन्ड गरिराखेको छु माध्यम पनि बताइदिनु न माध्यम को माध्यममा आउनु हो कसरी थाहा पाउनु भयो गुरु बाबाको कृपाले नै म यहाँ जोडिएको छु डाइरेक्ट ब्लेसिङबाट र सुबु ढकाल मेरो बहिनी पनि एटेन्ड गरिराख्नु भएको छ काठमाडौँबाट लोकेन्द्रजीलाई धन्यवाद छ एकदम राम्रो कुरा ल गुरु बाबा तपाईँ भाग्यमान नै हुनुहुन्छ गुरु बाबालाई पाउनु भएको छ अब कन्टिन्यू जोडिनु होला अरु कोही नवआगन्तुक नमन सम्पूर्णमा मलाई पनि बाबाले नवआगन्तुक नाम लिनुभएको थियो म चाहिँ होइन सरस्वती घिमिरे भन्नुभएको थियो रेणुका घिमिरे छन् म्युट माइक म्युट के अरे अनम्युट गरेर बोल न आफ्नो परिचय देऊ रेणुका नमन गुरु बाबा सम्पूर्णमा नमन छ मेरो मैले चाहिँ 2-3 वटा प्रोग्राममा पार्टिसिपेट गरिसके एकदमै राम्रो छ र अब हुने कार्यक्रममा पनि पार्टिसिपेट गर्छु ओके धन्यवाद अब कार्यक्रमलाई समापन गर्ने कि अरु कोही हुनुहुन्छ कि कसैलाई के भावहरू छ कि नभए कार्यक्रमलाई प्रेम सागर मेरो ठुलो मामु पनि के परिचय दिने अरे एल्ला दिनु म चाहिँ झापाबाट आएको यहाँ अघि जुन राजुनले ठुलो मम्मी भनिसक्नु भएको छ मेरो नाम चाहिँ टिका देवी श्रेष्ठ झापा बिर्सामोडबाट आएको म गुरुदेवको म आश्रममा म पहिला पनि एक दुईपल्ट म आइरहेछु म चिन्छु हजुरलाई होइन अनि उहाँ कमलासित म पोलपराट पनि 2-3-4 पल्ट आइरहेछु र म यहाँ आज पनि यहाँ म सुन्न पाएँ हजुरका बाणीहरू राम्रो लाग्छ मलाई धेरै धेरै राम्रा प्रदर्शनहरू सुन्न पाएँ मैले खुसी लाग्यो धन्यवाद महेश पगेनीलाई देख्दैछु म यहाँ महेश पगेनी अनम्युट गरेर बोलाऊ को हो मैले पनि चिनेको छैन हेलो महेश
नमस्कार है। नमस्कार। कहाँबाट म महेश? एकचोटि आएको थिएँ है, अनि एकचोटि तपाईँको पनि आएको थिएँ म 2070 साल कि 71 सालमा पनि आएको थिएँ त्यहाँ नयाँ बानेश्वरमा, मिड बानेश्वरमा। त्यसपछि धेरै भयो ग्याप, अनि 2 वर्ष पहिला चाहिँ भेट भयो यहाँ फेसबुकमा फेरि। भनेपछि लगभग 7-8 वर्षपछि भेट भयो कि तपाईँसँग। अनि अहिले चाहिँ रेगुलर आइरहेको छु, अहिले चाहिँ सुनिरहेको चाहिँ हुन्छु। ल धन्यवाद तिमीलाई। अनि अरू कोही बाँकी छ नयाँ व्यक्ति, नयाँ अनुहार? छैन भने प्रेम सागर आफ्नो कन्क्लुजन एउटा मन्तव्य राखेर आजको कार्यक्रमलाई बन्द गरिदियो। सम्पूर्ण उपस्थितिमा नमन छ। म प्रेम सागरको। मैले यहाँ फेसबुक स्ट्रिमिङ पनि गरिरहेको हुनाले मैले भिडियो चाहिँ खोल्न मिलेन। भिडियो खोल्दाखेरि चाहिँ स्क्रिन अफ हुन्छ। त्यो भएर आजको सत्संग साह्रै मजा आयो। सुरुदेखि अहिले अन्तिमसम्ममा हामीले धेरै भजन पनि सुन्न पायौँ। अनि गुरुबाबाको प्रवचन जुन 40 मिनटको थियो त्यसमा त म लट्ठ परेको थिएँ। एकदमै मजा आयो। 8:30 यो जुन 8 बजेको समय जुन छ सत्सङ्गको लागि एकदमै उपयुक्त लाग्यो मलाई पनि। गुरुबाबाले भन्नुभएको थियो नव सत्सङ्ग फेसबुक यो होमबाट गर्ने केसमा चाहिँ यो समय चाहिँ एकदमै उपयुक्त लाग्यो मलाई पनि। र पार्टिसिपेट पनि हामी 40-45 जना भएको थियौँ अघि। सो साह्रै मजा आयो, रमाइलो भयो र सबैजनाको अनुभूतिहरू पनि सुन्दाखेरि सबैजनालाई प्रेरणा पनि मिल्यो। र यति भन्दै फेरि पनि हामी अर्को नव सत्सङ्गमा यसरी नै जुड्ने छौँ भन्दै गुरुबाबाको आज्ञाले आजको सत्सङ्गलाई मैले यहीँ इन्ड गरेँ। सम्पूर्ण उपस्थितिमा फेरि पनि नमन।